तपाईँहरूबिचमा केही कम्युनिकेसन ग्याप अथवा मिसअन्डरस्ट्यान्डिङ भएको हो तपाईँ कमला तपाईँ र कमलाको बुवा बिचमा केही? यस्तो छ, अब कमला नानी त बिचरा सानो नानी, उनले बुवाले जे भन्यो त्यही मानियो, अमृताले जे भन्यो त्यही मानियो, तपाईँले नानी आऊ इन्टरभ्यू लिनु पऱ्यो एकछिन भन्यो तपाईँले भने मानियो। तर अब पैसा भने आफ्नो ठाउँमा छ, पैसाले जिन्दगी चलेको होइन, पैसा ठुलो कुरो होइन, मान्छेको एउटा सम्बन्ध, मान्छेको एउटा इज्जत र मान्छेको एउटा सहकार्य ठुलो कुरो हो भनेर उहाँहरूले सोच्नु भएको भए अझै राम्रो हुन्थ्यो। तर यदि नसोच्दा पनि म कमला चाहिँ एक्लै अस्ट्रेलिया जान थालेको भन्ने कुराहरू आइरहेको छ होइन, अनि तपाईँ पनि छुट्टै जापान जाने भन्ने कुराहरू आइरहेको छ होइन। जापानको त मेरो करिब एक हप्ता जति मात्रै भयो कुराकानी भएको, उहाँलाई धेरै पहिलादेखि नै आदरणीय दाजु राजु परियार दाईले पनि भन्नुभएको थियो कि अमृतसर र कमला नानी अस्ट्रेलिया लान सक्छौँ हामी दुईजनालाई, होइन दुईजना लान सक्छौँ, होइन भनेदेखि अब कि अब तपाईँले अमृत सापकोटा सरलाई नानीतिर पठाइदिनु भयो भने हामीलाई अझै सहज वातावरण बन्न सक्छ, अमृत सर उहाँ दुईजना भएपछि त्यसै गरी राजु दाई लगायत अन्य भएपछि हामीलाई अझै राम्रो हुन्छ भन्ने कुरा आएपछि बुबाले कि तपाईँ अब कि तिनजनामा दुईजना जाने भन्ने आयोजकबाट कुरा आएपछि त्यसपछि बुबाले म जान्छु भन्ने कुरा गर्नुभयो। नानीको लागि मलाई लाग्छ हामी एउटा रथको दुईवटा पाङ्रा भने जस्तो, भोलि भाइरलै आउँला, भोलि सबैले चिल्लान, हामी नाम कमाउला दाम कमाउला भन्ने सोच चाहिँ हाम्रो त्यो त्यति बेला थिएन मेरो। तर जापान लाने सम्भावना मेरो तर्फबाट छ, म लान सक्छु, जापानको जुन आयोजकसँग म कुरा गर्न सक्छु, अब कमला बहिनीसँग बुबा जानु त राम्रो कुरा हो, मेरो लागि त एकदम खुसीको कुरा हो, म अत्यन्तै खुसी छु यो विषयमा। तपाईँहरू सँगै जापान पनि जान सक्नुहुन्थ्यो? जापानको लागि यस्तो छ, कमलालाई तपाईँले जापान लिएर जाने अथवा तपाईँ र कमलासँगै अस्ट्रेलिया जान सक्ने त्यो सम्भावना कति छ? अस्ट्रेलिया म जाने सम्भावना छ, मलाई लाने सम्भावना छ कि छैन भन्ने कुरो उहाँहरूसँग सम्बन्धित रहन्छ। कतै न कतै तपाईँहरू एकअर्काको लागि गुड लक हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? तर अब अमृत सापकोटाले 12-13 गीत निकाल्दा किन चलेन भन्ने प्रश्न पनि आउन सक्छ, कमला पनि पहिले पनि कमला बहिनीले गर्दा पनि अमृत चलेको भन्न पनि दिन पनि आउन सक्छ। अमृत सापकोटा त्यो कार्यक्रममा नगएको भएदेखि 11 वर्ष भयो, 15 वर्षपछि त जहिले पनि दोरी गाउँछ भन्ने होइन, त्यो पब्लिस नहुन पनि सक्थ्यो होला। एउटा भगवान्ले पनि ठ्याक्क तपाईँहरू दुईजना भेट गराउनु, फोटो खिच भन्ने ठाउँमा भिडियो खिचिदिनु होइन, मलाई पनि मन परेर त्यो युट्युबमा हालौँ हालौँ लाग्नु, त्यो सबै कुराहरू एउटा समयको, अब जे कुरो पनि अब त्यो चुम्बकले चुम्बकलाई समातेको भने जस्तो, चुम्बक र कि फलाम हुनु पऱ्यो कि चुम्बक चुम्बकै हुनु पऱ्यो होइन। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको। अब जस्तो तपाईँ कमला घिमिरेसँग नाम जोडिन अघि पनि तपाईँको एउटा लोकल स्तरमा एउटा आफ्नै नाम थियो, आफ्नै फेम थियो होइन, तपाईँको एक हिसाबले तपाईँ प्रोग्रामहरूमा पनि गइराख्नुहुन्थ्यो। ठ्याक्कै कमलासँग चाहिँ भेट कसरी भयो? हुन त यो धेरै पटक मिडियामा पनि आइरहेको छ होइन, आइसकेको छ यसअघि पनि, फेरि पनि म सोध्न चाहेँ, ठ्याक्कै त्यो दिनलाई सम्झौँ न हामी। अब यस्तो भयो, अघि नै हल्का जोड्दै जाँदाखेरि गीतहरू बजारमा आइराखेका थिए, त्यो लगायत अरू अरू गीतहरू पनि थिए, जब तिम्रो याद आउँछ कहाँ देखौँ जहीँ लाउँछ, अनि त्यसै गरी पुलिस दाई दाईको कान्छी साली रङ्गिन भयो जिन्दगी, किन यस्तो लेख्दियो भाग्य लेख्नेले, फुलफुले टोरी तोरी ढकमक्कै, गीतहरू बजारमा आइसकेका थिए। अब त्यही गीतले पनि होला अब मान्छेलाई हरेक ठाउँमा डोर्याइराखेको हुन्छ। र यसै वर्ष 2076 सालको जुन 30 विशेष कार्यक्रम धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 30 विशेष कार्यक्रम र 30 प्रतियोगिता पनि थियो त्यहाँ कार्यक्रम, एउटा प्रगतिशील महिला समूहले जुन त्यो कार्यक्रम आयोजन गर्नुभएको थियो, नीलकण्ठ वडा नम्बर 12 अध्यक्ष हुनुहुन्छ बाबुराम लम्साल सर, उहाँहरूको पनि त्यहाँ ठुलो भूमिका रहेको थियो त्यो कार्यक्रम आयोजना गर्नुमा। त्यो कार्यक्रम आयोजना गरिसकेपछि मलाई पोहोर साल पनि बोलाउनु भएको थियो, तर म पोहोर साल विशेष कारणवश त्यहाँ उपस्थित हुन सकिनँ, यसपालि चाहिँ जसरी पनि आउनुपर्छ भन्नुभएको थियो। तर त्यो भूमिका रेडियो धादिङ 106 MHz स्टेसन म्यानेजर राजाम सरले मिलाइदिनु भएको, बाबु त्यहाँबाट फोन आएको छ तिमी कता छौ, कार्यक्रममा जानुपर्ने भयो, पोहोर साल पनि जान सकिएन, यसपालि त जसरी पनि जानुपर्छ नि भन्नुभयो, हुन्छ सर जामलाई के सर भनी त्यहाँ कार्यक्रममा गइसकेपछि
के जोडियो भने अब हामी एउटा निर्णायक भूमिकामा गएको थियौँ प्रतियोगिता भनिसकेपछि उहाँहरूको 30 प्रतियोगिता थियो महिलाहरूको होइन प्रगतिशील महिलाको त्यो कार्यक्रममा सकिसकेपछि पछि हामी अन्तिममा अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा र हामी दुईजना थियौँ म पनि ए धादिङको सदस्य पनि हो प्रतिष्ठानको त्यो हिसाबले गर्दाखेरि हामी दुईजना अन्तिममा दोहोरी गायौँ लगभग 4-5 टुक्रा दोहोरी गायौँ हामीले दोहोरी गाइसकेपछि एउटा दिदी आउनुभयो र एउटा सानो नानी हुनुहुन्छ नानीले पनि दोहोरी गाउँछु भन्नुभएको छ अमृत सर तपाईँ दोहोरी गाउनु हुन्छ भनेर मलाई सोध्नुभयो अब म मेरो अहिले पनि ह्याबिट अहिले पनि मेरो बानी के छ भने बरु अरूले 2-4 शब्द भनेको सहने आफू ठुलो बनेर कहिले बोल्न मन पनि लाग्दैन होइन त्यो हिसाबले हुन्छ होइन म गाउँदिनँ भन्ने मेरो कहिले पनि त्यो म गर्दिनँ भन्ने हुन्न मैले सकेसम्म मैले गर्छु भन्ने मेरो सधैँभरि त्यो लाग्छ कि हुन्छ म गाउँछु भने नानी सानो हेर्दैत्रो नानी दोहोरी गाउन भने होइन मैले सोचेँ यो नानीसँग अब छोरी भनेर गाउनु पऱ्यो कि बहिनी भनेर गाउनु पऱ्यो त्यो मैले मनले सोचिरहेको थिएँ मैले त्यो दिमाग मेरो खेलिरहेको थियो कि नानीलाई सोध्नु पऱ्यो कुन भाकामा नानीलाई गीत गाउन आउँछ भनेर होइन अनि त्यो सोचिराख्दाखेरि नानीले आफैले भाका उठाए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भनेर नानीले आफैले उठाए कि पहिलो शब्दै थियो आकाशमा चिलघुम्यो फनन कान्छा तिम्रो नाम के हो भनन भनेपछि अरू शब्द त यो आकाशमा चिल भन्यो घुम्यो फनन भने त हाम्रो हजुरबाबुले पनि भन्ने शब्द हुन् होइन तर त्यो भनन फनन मिलाउन त त्यो अनुप्रास त चाहियो तर अलिकति मलाई मनमा ट्याक्क छोएको शब्द भनेको चाहिँ कान्छा तिम्रो भनेपछि नानी सानो नानी छ दाई भने भए पनि हुन्थ्यो कान्छा भनेपछि अनि त्यो टुक्कासम्म मैले हालेको मेरो भिडियोमा त्यो छैन अनि दोस्रो टुक्कामा त्यसरी जाँदाखेरि मैले एउटा मिना मगर भन्ने हुनुहुन्छ साङ्कोसकै उहाँलाई एउटा फोटो खिचिदेऊ है भनेर मैले मोबाइल दिएँ उहाँले फोटोभन्दा पनि भिडियो खिचिदिनु भएछ यो पनि संयोग एउटा भगवान्ले नै जुराएको हो कि भन्ने अहिले चाहिँ मलाई विश्वास लाग्छ कि अनि उहाँले फोटो खिच्नु भनेको भिडियो खिचिदिनु भएछ अनि बेलुका आएर घरमा यसो हेरेँ फोटो हेरेँ अब कार्यक्रममा गएपछि ओहो आज कार्यक्रम गएको भनेर हाल्नु पऱ्यो भन्ने त हुन्छ नि त त्यो हिसाबले मैले हेरेँ अनि हेरिसकेपछि भिडियोमा यसो पुरै टुक्राहरू सुनेँ मैले पुरै टोका सुनेपछि राम्रो लाग्यो मैले जे जसो गाएँ होला मेरो ठाउँमा छुट्टै छ तर नानीले गाएको शब्दहरू मैले भनेको थिएँ ज्याकेट तिमीलाई जाडो भयो होला म ज्याकेट ओढाइदिन्छु भने तिम्रो त ठुलो लुगा छ त्यो लुगा मलाई कहाँ ठिक हुन्छ र भने म त्यसो भए गएर सिलाइदिन्छु पनि भने त्यसरी गाउँदै जाँदाखेरि त्यो टुक्काहरू मन पऱ्यो अनि मैले अब यो भाइरल हुन्छु भोलि नाम कमाउँछु नामसँगै दाम पनि कमाउँछु भनेर मैले त्यो अपलोड गरेँ होइन मेरो त्यतिखेर अमृत सापकोटा भन्ने युट्युब च्यानल अहिले पनि छ 18 सब्सक्राइब थियो अलिअलि जहाँ भर्खर त्यो युट्युबमा त्यो भर्खरको थियो कि त्यो हिसाबले मैले अपलोड गरेँ फेसबुकमा चाहिँ बरु 4,045 साथीहरू जोडिनु भएको थियो मैले सेयर गरेँ सेयर गरिसकेपछि चाहिँ धेरै फेसबुकमा डाउनलोड गरेर लाइक पेजहरूमा तपाईँको 3-4 दिनपछि तपाईँको 26 लाख 27 लाख 28 लाख त्यसरी गयो कि अनि एकदम खुसी लाग्यो अनि त्यो देखिसकेपछि साझा आवाजबाट मलाई फोन आयो तपाईँले भिडियो हाल्नु भएको रहेछ कपिराइट यदि लाउनुहुन्न भने म तपाईँको भिडियो हाल्न सक्छु भन्नुभयो अब मैले के भने अब मेरो 18 सब्सक्राइब छ मैले त्यहाँबाट पाउनु के नै छ र हाल्नुहोस् न के भयो त भनेर मैले अझ उहाँलाई त ओरिजिनल मेरो मोबाइलमा भएको भिडियो उहाँलाई मैले जिमेलमा पठाइदिएँ त्यो भिडियो उहाँले हाल्नुभयो हालिसकेपछि त्यो 4-5 लाख गयो गएपछि अनि अलिक पछि अनि नानी 11 वर्ष त्यो बेलामा 6-7 पढ्ने भन्नुभएको रहेछ अनि मैले सोचेँ 7 वर्षको भनेर हालेँ ना सानी पनि नानै छ सानै छन् कि अनि त्यसपछि 7 वर्षको भनेर हालेँ पछि फेरि 11 वर्षको भन्ने कुरो आएपछि त्यसलाई सच्याइयो भने अनि त्यो हालेपछि 30 बेला पनि थियो बिदा पनि थियो त्यसपछि साझा आवाजको सर पहिलोचोटि आउनुभयो अनि 4 तारिकको भएर हामी त्यही पारी पशुपति मन्दिरमा बसेर पहिलो भिडियो सुट गऱ्यौँ त्यो पनि राम्रै गयो 5-6 लाख जाँदाखेरि पनि ओहो हुने है अनि त्यसपछि त्यहाँबाट हो बढी आकर्षण भयो अनि त्यसपछि धेरै मिडियाको आदरणीय दाई त्यसै गरी साथी भाइ होइन त्यो नाताअनुसार सबैले फोन गर्नुभयो अम्बी सर तपाईँको भिडियो हेऱ्यो त्यो सानो नानीसँग गएको भिडियो साह्रै मन पऱ्यो लौ न हामी पनि आउनु पऱ्यो यो कुन ठाउँ हो कहाँ होला भन्नुभयो सुरु सुरुमा आउनुहोस् भन्यो बिहान 11 बजेदेखि बेलुका 7-8 बजेसम्म हामी यो साङ्कोसको डाँडा काँडा
चिप्लो नभनिकन त्यो अब साउन मासको बेला परेको थियो होइन, भदौ भदौ लगभग भएको थियो, त्यो हिसाबले चिप्लो नभनिकन डाँडा काँडा दौडियो। सुरुको दिनहरूमा त धेरै दुःख पनि गरियो, कहिले पानी भनेको छ, कहिले झरी भनेको छ, धादिङ बेसीबाट मादल काँडा भिरेछ, हार्मोनियम भिरेछ, माथि डाँडा गएको छ, ती दिनहरू आफ्नो ठाउँमा छन्। त्यो दुःख गरेर पछि जब अहिले ती दुःखले नै होला सायद होइन, त्यो सुरुको दुःख त अब दुःख जस्तो लागेन, अहिले ती क्षण सम्झिँदा हो हामीले यस्तो गरेका थियौँ भन्ने एउटा सम्झना, एउटा सम्झने क्षण रहन्छन्। त्यो त्यसरी हामी यता आइयो, अनि त्यसपछि नानीलाई इन्द्रणी लानु पऱ्यो, इन्द्रणी लानु पऱ्यो, इन्द्रणी लानु पऱ्यो भनेपछि हामी इन्द्रणी गयौँ। इन्द्रणी गइसकेपछि चाहिँ अझै सुनमा सुगन्ध भएको एकदम, एक हिसाबले हुन त तपाईँ एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ, तपाईँले पनि कमलाको पनि छुट्टै एउटा पहिचान छ होइन। यस हिसाबले कतै न कतै तपाईँहरू एकअर्काको लागि गुड लक हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? दर्शकहरू धेरै यही भन्नुहुन्छ। एकदम हो, त्यो राम्रो पछि हो, नत्र अब अमृत सापकोटाले 12-13 गीत निकाल्दा किन चलेन भन्ने प्रश्न पनि आउन सक्छ। कमला पनि पहिले पनि कमला बहिनीले गर्दा पनि अमृत चलेको भन्न पनि दिन पनि आउन सक्छ। अमृत सापकोटा त्यो कार्यक्रममा नगएको भएदेखि 11 वर्ष भयो, 15 वर्ष पछि त जसले पनि दोरी गाउँछ भन्ने होइन, त्यो पब्लिस नहुन पनि सक्थ्यो होला। त्यो एउटा भनिन्छ नि, आज पानी पर्ला कि नपर्ला भनेर त्यो एउटा सम्भावना अर्थक जस्तो कुरा हो कि, अब त्यो एउटा संयोग हो, मिल्यो। अब एउटा भगवान्ले पनि ठ्याक्क त भर दुईजना भेट गराउनु, फोटो खिच बनाएको ठाउँमा भिडियो खिचिदिनु होइन, मलाई पनि मन परेर त्यो युट्युबमा हालौँ हालौँ लाग्नु, त्यो सबै कुराहरू एउटा संयोग हो। नानीको लागि मलाई लाग्छ हामी एउटा रथको दुईवटा पाङ्रा भने जस्तो होइन, त्यो ती क्षणहरूबाट हामी त्यसरी आइयो। एउटाले यो बाटो जाने काम भनेर बाटो देखाइदिएपछि त्यो बाटो नबिराइकन हिँड्नु बटुवाको काम हो, बाटो बिराउँदै बिचमा हिँड्यो भनेर त्यो गन्तव्य पुगेन भने त्यो हिँड्नेको कुरा रहन्छ, तर बाटो देखाउने काम चाहिँ मैले गरेँ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। तर फेरि मैले गरेँ भनेर मैले त्यो एकदम म त्यो घमण्ड पनि मैले गरिनँ, नानीको प्रतिभा आफ्नो ठाउँमा छ, तर त्यो प्रतिभा चाहिँ नानीको ठिक छ है, यत्तिको प्रतिभा भोलिको भविष्यको लागि चाहिँ के हुनसक्छ भन्नेमा त्यो त्यति चाहिँ मलाई होप थियो कि, एउटा त्यो चाहिँ मैले सोचेको थिएँ त्यति बेलै। त्यो हिसाबले चाहिँ भोलि भाइरलै आउँला, भोलि सबैले चिल्लान, हामी नाम कमाउला, दाम कमाउला भन्ने सोच चाहिँ हाम्रो त्यो थिए त्यति बेलै, थिएन मेरो छैन। जस्तो कमला तपाईँसँग दोहोरी गाउनु अघि थुप्रै उसले प्राइजहरू पनि स्कुलमा पनि पाएको थियो, प्लस चाहिँ केही ठाउँहरूमा दोहोरी गीतहरू पनि गाएको थियो भन्ने कुरा गरिन्छ होइन। यो चाहिँ कति सत्य हो, किनभने त्यति बेला नै ऊ भाइरल हुन सक्थ्यो यदि तपाईँसँगको गुड लक हुन्न थियो भन्ने कुराहरू पनि आइरहेको छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ, यो साँच्चीकै हो त? अब मैले पनि सुनेको कुरा हो होइन, अब टेलिभिजन लगायत अनि त्यसै गरी रेडियोमा पनि अनि स्कुलमा पनि हरेक कार्यक्रमहरूमा पुरस्कार पाउने होइन, अनि गाउँघरतिर पनि अब त्यतिकै रमाइलो गर्दाखेरि एकदम दोहोरी गाउने सुरुदेखि नै भन्ने चाहिँ मैले पछि सुनेको कुरा हो। अब जे कुरो पनि अब त्यो चुम्बकले चुम्बकलाई समातेको भने जस्तो, चुम्बक र कि फलाम हुनु पऱ्यो कि चुम्बक चुम्बकै हुनु पऱ्यो होइन, त्यो हुनुपर्ने छ। अब जस्तै अब लोकगीत मन नपरे मान्छेले त्यो नानीले जति नै मिठो दोहोरी गाएर जति नै मिठो गाए पनि त्यो एकछिन सुन्नको लागि रौनक मात्रै हो, तर अब हामीलाई चाहिँ के लाग्छ भने गाइसकेपछि ओहो यो मान्छेले कहाँ बिगार्यो, कहाँ मिठास दिएर गाए कि गाएन भन्ने कुरो अलिअलि हामीलाई थाहा हुन्छ कि। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब उहाँहरूले गरिदिएको भए त अझै राम्रो हुन्थ्यो होइन। अब सबै कुराहरूको संयोग जे कुरो पनि त्यही त हो नि, मान्छेले आज भनेर आजै नहुन पनि सक्छ, नत्र 9 वर्षदेखि नानीले मैले दोहोरी गाउँछु भने होइन, 9 वर्षबाटै अझै यसरी नाम कमाइदियो भए चाहिँ अहिले 11 वर्ष हुँदाखेरि झनै के हुन्थ्यो होला होइन, त्यो हामीले सम्झिने त हो नि। अब अहिले 11 वर्षमा भएको छ, 11 वर्षमा जुन यो उसले अहिले नेपालीमा होइन, अब यो हरेक देश तथा विदेशमा अब कमला घिमिरे भनेर नचिने सायद कमै हुनुहुन्छ होला, विशेष गरी त हजुरबुवा हजुरआमाले बढी हेर्नुहुन्छ, सँगै अब मलाई पनि चिन्नु भएको छ भन्ने मलाई लाग्छ, कति ठाउँमा चिन्नुहुन्छ त्यसमा खुसी छु म पनि। गुरु सहकार्य नै राम्रो कुरा हुन्छ, जिन्दगी मरेर लानु केही पनि छैन, बाँचुन्जेल एकअर्कासँग हामी हाँसी खुसी जिउन सक्यौँ भने र हाम्रो हेर्ने नजर राम्रो भयो भने संसारै राम्रो देख्छौँ,
त्यो अब नत्र तपाईँको राति हिँडिराखेको छ, डर लाग्छ, भुदाउँछ भनेर हिँड्यो भने त्यो कालो बुट्टा देख्दाखेरि पनि बाघ जस्तो लाग्छ, त्यो कालो बुट्टा देख्दाखेरि पनि भुत जस्तो लाग्छ, होइन केही छैन सफा छ भने हिँड्यो भने भुते भयो नि बाघ भयो नि त्यो कालो ठुटो जस्तो लाग्छ, मान्छेलाई डर हराउँछ। त्यही नै हो हरेक कुरा जिन्दगीमा सङ्घर्ष गर्दै जाँदाखेरि अलिकता आफूमा आत्मनिर्भर भएर काम गरियो भने राम्रो हुन्छ भन्ने लाग्छ। मेरो ठाउँबाट मैले हरपल कोसिस गरिराखेको छु। जस्तो पछिल्लो समय तपाईँहरूले धेरैवटा स्टेज प्रोग्रामहरू पनि सेयर गर्नुभयो, थुप्रै ठाउँहरूमा जानु पनि भयो तपाईँहरू, होइन त्यसबाट तपाईँले प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ दर्शकहरू श्रोताहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ? उहाँहरूको भनाइ एकदम सकारात्मक हुन्छ कि राम्रो छ, तपाईँले कमला बहिनीलाई यहाँसम्म लिएर आइदिनु भयो, कमला बहिनीको लागि तपाईँ भगवान् बनेर आइदिनु भयो, तपाईँले धेरै राम्रो काम गर्नुभयो भन्नुहुन्छ आयोजक टिमबाट पनि। त्यो एकदम प्रशंसा मैले पाइराखेको छु। अनि मैले भन्छु, मैले त्यो गरेँ भन्दा पनि मैले सानो चाहिँ होइन जिन्दगीमा एउटा सानो नानीलाई यसो गर्न पाए हुन्थ्यो भनेर मैले अलिअलि कोसिस मात्रै गरेको, त्यति धेरै मैले गरेको छैन, अझै गर्ने दिनहरू त बाँकी छन्, ती अवसरहरू आयो भने अझै गर्नेछु भनेर मैले भन्छु। र त्यसो भनिराख्दा एक त खुसी लाग्छ, अनि अब सबैले मन पराउनुहुन्छ, कमला बहिनीलाई तपाईँले यसो गर्नुभयो, अहिले पनि म्यासेज आइरहेको छन्, कमला बहिनीलाई तपाईँले यहाँसम्म लिएर आउनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ, त्यसै गरी नयाँ गीत पनि बजारमा छ भन्नुहुन्छ, खुसी लाग्छ एकदम। अब त्यो भनिराख्दाखेरि अब राम्रो पनि होइन, कुनै बेलामा नराम्रो कुराहरू पनि यदि मैले गल्ती गरेको छु भने अमृत सरले यहाँनिर चाहिँ यसो भन्नु पर्थ्यो, यसो गर्नु पर्थ्यो, तपाईँले यसो गर्नुभयो भनेर त्यो औँलाइदिनु भयो भने अझै म सुध्रिने, अझै मलाई राम्रो काम गर्ने ती मनस्थितिहरू बन्न सक्छन्। जस्तो अब हामी अब यो कार्यक्रमको अन्तमा पनि छौँ, होइन अन्तमा जाँदा जाँदै तपाईँको चिया छानेको गीत त सुन्छौँ नै, त्योभन्दा अगाडि चाहिँ म एउटा क्वेसन छ मेरो मनमा पनि, तपाईँहरू जसो पछिल्लो समय चाहिँ कमला चाहिँ एक्लै अस्ट्रेलिया जान थालेको भन्ने कुराहरू आइरहेको छ, होइन अनि तपाईँ पनि छुट्टै जापान जाने भन्ने कुराहरू आइरहेको छ, होइन किनभने यो सहकार्य दर्शकहरूले आम रूपमा विगत लामो समयदेखि जहिलेदेखि तपाईँहरू सँगै हुनुहुन्छ त्यहीदेखि एउटा तपाईँहरू बिचको त्यो मित्रता सहकार्य देखिरहनु भएको थियो। अब एक्कासी कमला एक्लै अस्ट्रेलिया जाने, तपाईँ एक्लै जापान जाने, त्यो इन्भाइरोमेन्ट चाहिँ कसरी क्रिएट भयो भन्ने जिज्ञासा? अब यस्तो छ, अब अस्ट्रेलियाको लागि कमला बहिनीलाई जापान जानुभन्दा, जापानको त मेरो करिब एक हप्ता जति मात्रै भयो कुराकानी भएको, उहाँलाई धेरै पहिलादेखि नै आदरणीय दाजु राजु परियार दाईले पनि भन्नुभएको थियो, नानी जापान जाँदैछ हरेक कार्यक्रममा पनि भन्नुभएको थियो, अस्ट्रेलिया माफ गर्नु होला अस्ट्रेलिया जाँदैछ भन्नुभएको थियो, होइन त्यो हिसाबले गर्दाखेरि अब सबैभन्दा ठुलो कुरो आयोजकको पनि हात रहन्छ, होइन आयोजकले के गर्ने कसो गर्ने कसलाई लिएर आउने भन्ने कुरो उहाँसँग सम्बन्धित रहन्छ। र करिब दुई हप्ता जति भयो उहाँहरू अस्ट्रेलियाको लागि फिक्स भइसक्नु भएको छ, अब भिसाको प्रोसेस भइराखेको होला, पासपोर्ट बनाउने प्रोसेसहरू भइराखेका होलान्, र त्यहाँ भन्दाखेरि अब आयोजकले कि अमृतसर र कमला नानी अस्ट्रेलिया लान सक्छौँ हामी दुईजनालाई, होइन दुईजना लान सक्छौँ, होइन भनेदेखि अब कि अब तपाईँले अमृत सापकोटा सरलाई नानीतिर पठाइदिनु भयो भने हामीलाई अझै सहज वातावरण बन्न सक्छ, अमृत सर उहाँ दुईजना भएपछि त्यसै गरी राजु दाई लगायत अन्य भएपछि हामीलाई अझै राम्रो हुन्छ भन्ने कुरा आएपछि बुबाले कि तपाईँ अब कि तिनजनामा दुईजना जाने भन्ने आयोजकबाट कुरा आएपछि अनि त्यसपछि बुबाले म जान्छु भन्ने कुरा गर्नुभयो, त्यसपछि अब आयोजकले पनि अब हुन्छ भन्ने कुरा गर्नुभयो, अब मैले होइन म जानुपर्छ भन्न पनि मिल्दैन, त्यो भन्ने मेरो ठाउँ पनि रहँदैन, होइन अब कमला बहिनीसँग बुबा जानु त राम्रो कुरा हो, मेरो लागि त एकदम खुसीको कुरा हो, म अत्यन्तै खुसी छु यो विषयमा। तपाईँहरू सँगै जापान पनि जान सक्नुहुँदैन? जापानको लागि यस्तो छ, जापान एक तारिक दुई तिन तारिक कार्यक्रम छ, अब नानीको अस्ट्रेलिया यति नै तारिक उड्ने भन्ने फिक्स छैन, पाँच तारिकपछि भन्ने कुरा चाहिँ त्यति बेला गर्नुभएको थियो, जापानको लागि नानीको लागि त विशेष कुरा पनि आएको हो, तर मैले कुरो राख्दाखेरि अब फेरि हामी जापानमा भयौँ भने उता अस्ट्रेलियाको भिसा चाँडै आइदियो भनेदेखि हामी दुवैतिर दौड्नु सक्दैनौँ, नानीको यता पढाइ पनि छ, अस्ट्रेलियाको लागि करिब एघार दिनको पढाइ ग्याप रहन्छ, त्यो कसरी मिलाउनुहुन्छ उहाँहरूलाई थाहा होला यो विषयमा, होइन अनि त्यो कारणले गर्दाखेरि मैले कुरा गरेका थिएँ, कुरा गरेपछि त्यो सम्भावना हुन्न भन्ने कुरो आयो कमलाको बुबा अङ्कलसँग, होइन उहाँले त्यो भनेपछि ठिक छ
मैले त अझ सँगै जापान लिएर जाने मेरो चाहिँ सोच थियो, जापान जानुहुन्छ भने. मैले प्रस्ताव राखेँ, उता आयोजक जापानको आयोजक पनि सकारात्मक थियो हुनुहुन्छ, कमला ल्याउनु भयो त अझै खुसी हुनुहुन्थ्यो. तर अब सम्भावना छ त्यो तपाईँ अथवा कमलालाई तपाईँले जापान लिएर जाने अथवा तपाईँ र कमलासँगै अस्ट्रेलिया जान सक्ने त्यो सम्भावना कति छ? अस्ट्रेलिया म जाने सम्भावना छ, मलाई लाने सम्भावना छ कि छैन भन्ने कुरो उहाँहरूसँग सम्बन्धित रहन्छ आयोजकसँग. तर जापान लाने सम्भावना मेरो तर्फबाट छ, म लान सक्छु. जापानको जुन आयोजकसँग म कुरा गर्न सक्छु, म अझै पनि लान सक्छु जापानको लागि चाहिँ. तर अब उहाँहरू जापान जाने नजाने भन्ने कुरो पनि रहन्छ, होइन जापान नजाऊँ, अब हामी यता अस्ट्रेलिया जान्छौँ, जापानको लागि फेरि त्यतातिर पनि टाइम लस हुन्छ, फेरि उता जाँदाखेरि अस्ट्रेलिया छुट्न सक्छ भन्ने उहाँहरूको त्यो पनि हुनसक्छ. मैले अङ्कलसँग कुरा पनि गरेको थिएँ, होइन उता जापान नजाउँ होला, नजाने, किनभने उता हामी अस्ट्रेलियालाई प्रोसेस गरिराखेका छौँ. उता फेरि अस्ट्रेलिया चाँडो भइयो भन्ने कुरा उताबाट आएपछि मैले जापानको कुरो, मैले त पछि धेरै पछि हो, उहाँहरूले अब उहाँहरू जानी भइसकेपछि, अब म नजानी भइसकेपछि चाहिँ जापानबाट पछि कुरा आएको, धेरै पछि, लगभग एक हप्ता यति भयो. तपाईँहरू बिचमा केही कम्युनिकेसन ग्याप अथवा मिसअन्डरस्ट्यान्डिङ भएको हो तपाईँ कमला तपाईँ र कमलाको बुवा बिचमा केही यो विषयमा मात्रै? यस्तो छ, अब कमला नानी त बिचरा सानो नानी, उनले बुवाले जे भन्यो त्यही मानियो, अमृताले जे भन्यो त्यही मानियो, तपाईँले नानी आऊ इन्टरभ्यू लिनु पऱ्यो एकछिन भन्यो तपाईँले भने मानियो. तर अब कमलासँग सम्बन्धित भन्दा पनि कमलालाई हेर्ने निकायले चाहिँ के गर्ने भन्ने कुरो महत्त्वपूर्ण भूमिका रहन्छ. त्यो हिसाबमा अब मैले यही गर्नुपर्छ, होइन म नि जानुपर्छ अस्ट्रेलिया, मलाई लानुपर्छ, मैले भन्न सुहाउँदैन, म भन्न पनि चाहदिनँ. उहाँले बुझेर होइन अमृतसरलाई पनि लानुपर्छ, पैसा भने आफ्नो ठाउँमा छ, पैसाले जिन्दगी चलेको होइन, पैसा ठुलो कुरो होइन, मान्छेको एउटा सम्बन्ध, मान्छेको एउटा इज्जत र मान्छेको एउटा सहकार्य ठुलो कुरो हो भनेर उहाँहरूले सोच्नु भएको भए अझै राम्रो हुन्थ्यो. तर यदि नसोच्दा पनि म मेरो चित्त दुखाइ छैन, म बेखुसी छैन. उहाँहरूलाई शुभकामना छ, अस्ट्रेलिया प्रोग्राम जानुहोला, राम्रोसँग गरेर आउनुहोला. म त सधैँभरि राम्रो चिताउने मान्छे, बहिनीलाई आशीर्वाद छ, अङ्कललाई सम्झना छ, वा आयोजक टिमले पनि भन्नुभएको छ योपालि यसै भयो भने अमृतसर अर्कोचोटि हामी समेट्न सक्छौँ है भन्नुभएको छ. उहाँहरूको कुरो हो, अब त्यो मैले होइन म जानैपर्छ, मलाई पनि लानुपर्छ भनेर मैले भन्न पनि मिल्दैन र भन्न सुहाउँदैन पनि. उहाँले बुझेर जाऊँ भने म त ओके छु जानलाई, होइन अब उहाँले होइन अब भन्नु भन्ने कुरा गऱ्यो भनेदेखि अब उहाँले त्यो भन्नुहुन्छ भने म जानुपर्छ भनिराख्नु त्यो औचित्य पनि म ठान्दिनँ. त्यो हो खास. तपाईँको जापान को यात्राको विषयमा थोरै जानकारी दिनुहोस् न हामीलाई. कहिले हो तपाईँको फ्लाइट, कहिले हो, कति दिनको प्रोग्राम हुन्छ र कोसँग तपाईँ दोहोरी गाउँदै हुनुहुन्छ? अब फिक्स भइसकेको छैन, होइन अब कमला बहिनी नजाने जापान भनिसकेपछि उहाँहरूको पनि कसलाई ल्याउने भन्ने कुरा भयो होला. त्यो हिसाबले गर्दाखेरि करिब 28 तारिक हामी यहाँबाट जाने कुरो चाहिँ छ. भिसाको प्रोसेस के हुन्छ, भिसाको प्रोसेस भइराखेको छ, अझै पनि यही भन्न सकिनँ, भोलि भिसा नलाग्न पनि सक्छ, होइन अब कुरोमा आएको हो, मैले जाने नै भन्ने होइन. अब यदि भिसा लाग्यो भने यो यो तारिकमा यो यो छ भन्ने मात्रै कुरो हो. 28 तारिक गएर 1 तारिक, 2 तारिक, 3 तारिक, 15 दिनको भिसा छ, 15 दिनको भिसा लाग्छ. दर्शन समाज नेपालले चाहिँ जुन जापान, दर्शन समाज जापानले जुन कार्यक्रम गरिराखेको गर्न लागि राखेको छ, टोकियोमा जहाँ कार्यक्रम हुन्छ र 15 दिनको भिसा हुन्छ, र उहाँहरूको कुराअनुसार चाहिँ डिलाबिका त्यसै गरी म जाँदैछु. अनि चाहिँ कसलाई लाँदै हुनुहुन्छ त्यो मलाई थाहा भएन, हामी दुईजना चाहिँ उहाँले कुरा गर्नुभएको छ. त्यो हिसाबले हामी 28 तारिक जाँदैछौँ. अब कमला बहिनी भन्दा म चाँडै गएँ भने गएँ भने पनि कमला बहिनीलाई किन अमृतले छुटायो भनेर मलाई नकराउनु होला, म लान तयार छु, होइन अब कमला बहिनीको समय मिल्दैन, उहाँहरू अस्ट्रेलियाको प्रोसेसमा हुनुहुन्छ. अब म 15 तारिक भनेपछि त 28 तारिक भनेपछि त तपाईँको 12-15 दिन उतैतिर हुन सक्छौँ हामी. त्यो हिसाबले गर्दा यता अस्ट्रेलियाको भिसा उहाँहरूको चाँडो आयो भनेदेखि यता जानु पऱ्यो र बिचैमा उहाँहरू आउनुपर्ने अवस्था हुनसक्छ. त्यसरी फेरि आयोजकले भने जति पैसा नदिनु पनि सक्ला, बिचैमा छोडिदिँदा, त्यो हरेक कुराहरू हुनसक्छन्. त्यो हिसाबले मैले प्रस्ताव राखेँ हुँ, तर होइन जापान नजाउँ, हामी अस्ट्रेलियाको प्रोसेसमा भएको कारणले गर्दा जापान पछि जाउँला भन्ने कुरा गरिसकेपछि ठिकै छ भन्ने कुरो आएको हो. मलाई चाहिँ तपाईँहरूले नराम्रो नसोच्नु होला, मेरो चाहना जापान लाने हो र म पनि अस्ट्रेलिया जाने हो. तर अब यो समयको खेल हो,
सबै मान्छेले भनेका सबै कुराहरू कहाँ पुरा हुन्छन्? चाहनाहरू पुरा भइदिने भए सबै सुखी हुन्थे होला कि, यो संसारमा दुःखी कोही पनि बन्ने थिएन होला, कसैको आँखाबाट आँसु बग्ने थिएनन् होला। अब मान्छेले नसोचेकै कुराहरू भइदिन्छन्, आफूले नचाहने, आफूलाई चाहना नहुँदा नहुँदै, चाहना हुँदा हुँदै, ती आवाद कुराहरूले गर्दाखेरि दुःख सुख भनेको जिन्दगी नै यही हो, मलाई त्यस्तो लाग्छ। ओके, अब तपाईँहरूको चिया छानेको गीत एकदमै ट्रेन्डिङमा छ अझै पनि, होइन, लामो समय ट्रेन्डिङ वानमा पनि बस्यो। कमला र तपाईँको जो जुन छ कपल, यसलाई एकदमै मन पराउनु भएको छ दर्शकहरूले पनि, त्यो गीत त सुन्छौँ नै हामी जाँदा जाँदै। अब कमला र तपाईँको यो सहकारी जुन पहिलो सहकारी थियो, पछि फेरि अब तपाईँहरू कुनै प्लानिङ गर्दै हुनुहुन्छ अथवा भविष्यमा तपाईँ र कमलाको गीत आउन सक्ने सम्भावना अथवा तपाईँहरू आफै एउटा म्युजिक भिडियोमा देखिन सक्ने सम्भावना चाहिँ कतिको छ? छ, अब त्यो कुनै ठुलो कुरै भएन। हामी हिजोको दिनमा त्यत्रो सङ्घर्ष गरेर, दुःख सुख गरेर यहाँसम्म आइपुगेका छ। चिया छाने गीत बजारमा पनि तपाईँहरूले सुनिराख्नु भएको छ भने अर्को गीत आउनलाई अब त्यति ऊ पनि होइन, होइन। सबैभन्दा ठुलो कुरो माया, ममता, साथ, सहयोग र हरेकमा विश्वास हुनुपर्छ सबैभन्दा ठुलो कुरो। त्यो भयो भने हामी अगाडि बढ्न केही छेकबार हुँदैन, त्यो हिसाबले आउने सम्भावना छ। तर तत्काल भन्दा पनि अब नानीको त्यो सँगै अर्को दोस्रो गीत पनि सुटिङ भइसकेको छ, मैले नगाए पनि त्यहाँ मन नदेखे पनि नानीको बजारमा आउँदैछ, आशीर्वाद छ मेरो, अझै राम्रो गर्नु होला। त्यो सँगै नभएर अर्को लोकपप गीतमा पनि नानीको चाहिँ एउटा नगाए पनि त्यसमा चाहिँ अब मोडलको रूपमा भन्ने चाहिँ मैले खबर पाएको छु, त्यो पनि छ। अब फेरि अन्य गीतहरू पनि आउलान्, हामी चाहिँ हतार किन गर्ने, हरेक कामहरू गर्दा राम्रैसँग गरौँ होइन भन्ने हिसाबले मैले जमानादेखि तिहार पछि गीत आउँछ भनेर मैले यति पछि बजार लिएर आएँ। अलिकति केही समय लाग्यो होला, तर अलिकति पर्खाइ मिठाई हुन्छ भन्ने लाग्छ मलाई। ओके, एकदमै तपाईँको मिठो कुराकानी हामीसँग गर्नुभयो, तपाईँको आफ्नो लाइफको बारेमा भए पनि थोरै भए पनि दर्शकहरूले थाहा पाउने त्यो अवसर पाउनुभयो। तपाईँलाई तपाईँको फ्यान फलोइङ पछिल्लो समय एकदमै धेरै छ, धेरैले तपाईँलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, होइन। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, त्यसपछि हामी त्यो गीत त सुन्छौँ नै, होइन। अब मलाई पछिल्लो समयमा यस्तो लाग्छ कि म जहाँ जान्छु मेरो त्यहीँ घर छ, म जहाँ जान्छु मेरो दाजुभाइ त्यहीँ हुनुहुन्छ, म जुन ठाउँमा पुग्छु मेरो आमा बुबा त्यहीँ हुनुहुन्छ, र म जहाँ पुगेको हुन्छु दिदीबहिनी त्यहीँ हुनुहुन्छ भन्ने मैले त्यो भान र त्यो महसुस गर्न पाएको छु, त्यो माया र ममता मैले पाएको छु। र पछिल्लो समयमा सायद हरेक भिडियोमा मलाई यति सपोर्ट गर्नुहुन्छ नि, अब त्यो कुनै शब्दमा मैले उहाँहरूलाई धन्यवाद दिइराख्नै पर्दैन, उहाँहरू त्यो प्रति म एकदम ऋणी छु। त्यो हिसाबले गर्दाखेरि सबैलाई अब अरू के भन्न सकिन्छ र भेटघाट गर्ने रहर चाहना पनि हुन्छ सबैतिर भेटघाट गरौँ भन्ने, तर आफ्नै कार्यव्यस्तता पनि हुनसक्छ। त्यो हिसाबले सबैलाई मिठो माया छ, सम्झना छ, अझै तपाईँहरूको आशीर्वाद मलाई लागिराखोस्, होइन। मैले नराम्रो काम गरेँ भने पनि मलाई सुटुक्क औँलाइदिनु होला, म सुधार्नेछु, तपाईँकै आफ्नै दाई भाइ भतिज छोरो सम्झनु होला। त्यही भएर अब मैले नराम्रो काम गरेँ भने पनि तपाईँले औँलाइदिनु होला, राम्रो काम गर्दाखेरि ठिक छ बाबु यसो गरेर जानु होला, यसो गर्नु होला भनेर तपाईँहरूको हर सरसल्लाह म लिइराख्नेछु। र फेसबुकमा पनि हरेक उसमा पनि म समय हुँदाखेरि म एकदम सबैसँग म कुराकानी गरिराखेको हुन्छु कि, मेरो एउटा दिमागले सोच्नुभन्दा उहाँहरूको अर्को दिमागले यसो गर्नुपर्छ, ओहो हो है यो मैले गर्नुपर्छ भन्ने पनि त्यो एउटा सल्लाह सुझाव हुनसक्छ। त्यो हिसाबले गर्दा म सबैभन्दासँग म एकदम नजिक हुने मेरो त्यो चाहनाहरू हुन्छन् कि, सबैसँग नजिक हौँ, सबैसँग कुराकानी गरिराखौँ, राय सल्लाह लिइराखौँ, अझै अगाडि बढ्न चाहिँ हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ म एकदम नजिकबाट निहालिराखेको हुन्छु, त्यही नै हो। ओके, अन्तमा अब गीत सुनाउँ, त्यसपछि छुट्टिन्छौँ हामी। चिया छानेको आज करिब 14 दिन जति भयो बजारमा आएको, अहिले पनि ट्रेनिङमै छ, 48 लाखभन्दा माथि क्रस भएको छ। म यो चाहन्छु करोड क्लबमा पुर्याइदिनु होला, होइन, अब त्यति भन्न चाहन्छु। र अब एक टुक्का पनि गाइहालौँ। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको,
ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको ए बोलीले हँसाउन कति जानेको यो गीत बजाएको छ। हस् थ्याङ्क यू सो मच, यो टाइम दिनुभयो अमूल्य, यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी जो साङ्गीतिक यात्रा छ अझै पनि माथि जाओस्, हामी तपाईँको सफलता हेर्न पाऊँ, हामी सबै मिडियाको तर्फबाट तपाईँलाई यही शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हस् धन्यवाद छ रातो टिभी, त्यसै गरी मिलिजुली टिभी, त्यसै गरी युआर स्टोरी, त्यसै गरी अडेन्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म जहाँ रहे पनि तपाईँलाई सम्झिराखेको छु, होइन तपाईँहरूलाई बिर्सेको छैन, तपाईँहरूको माया सपोर्ट साथ अझै पनि मैले पाइराखौँ त्यो म हरेक आशा गरिराखेको हुन्छु। र अन्तिममा यही नै हो, अझै गीतलाई मन पराइदिनु होला, आगामी आउने गीत र चिया छानेकोलाई अझै मन पराइदिनु होला भन्दै, कुनै कमी कमजोरी भयो भने अझै पनि माफी माग्दै अहिले भने हामी छुट्टिन्छौँ है। हस् नमस्कार सर, थ्याङ्क यू।